यो सर्ट हुन्छ सर्ट काटिसकेपछि अब यसलाई यो जुन पेस्टिङ छ यो पेस्टिङ कसरी टाल्ने यो टाल्ने पेस्टिङ तरिका म तपाईहरुलाई सिकाउन गइरहेको छु त्यही भएर साथीहरु चाहिँ यो भिडियोलाई फुल वाच गरेर राम्रोसँग सिक लिनु होला साथीहरु सबभन्दा पहिला के गर्ने साथीहरु यो जुन सामना पट्टी हुन्छ सामना पट्टी सामना पट्टीलाई हामी पेस्टिङ कसरी गर्ने त सामना पेस्टिङलाई पेस्टिङ गर्न सिकाउँछु जुन यो चिन्नो भाग हुन्छ यो जुन चिन्नो भाग हुन्छ यो तपाईको बटम यसको बटम पट्टी बनाइएको छ यो तपाईको बायाँ साइडमा जब यो कन्दी भाग बायाँ साइडमा आउँछ नि अनि यसरी भाँज्दाखेरि यो तपाईको बटम पट्टी यानी बटम हाल्ने हुन्छ यसले यसरी बाँध्दिनु होला साथीहरु सर्वप्रथम अहिले होला कतिको हिट छ यसलाई साथीहरु यसरी बाँध्दिनु यो तपाईको बटम पट्टी हो र यसलाई दोबार्नु पर्छ यसरी अनि यो दोबाल्दाखेरि धेरै चौडा हुन्छ अनि त्यही भएर साथीहरु यो चाहिँ अलिकति यसबाट यो माथिको बाट चाहिँ ध्यान दिएर काट्नु होला फेरि भित्रको पाला काट्नु होला यसरी साथीहरु यो चाहिँ सर काट्दिनुस् यो काटेर साथीहरु यसलाई चाहिँ यसरी दोबाल्दिनु यसले यसरी दोबाल्दिनु यो हाम्रो बटम पट्टी भयो यो तपाईको बटम पट्टी हाम्रो लगभग यो सँगसँगै कपडा पनि यसरी साफ गर्लिनु होला यो बटम पट्टी हाम्रो चाहिँ साथीहरु तयार भयो अब जुन कचपट्टी हुन्छ जुनमा यसमा यो कचपट्टी भन्छ अनि यसमा हामीले पेस्टिङ टाल्नु पर्छ त यसलाई यसरी फर्काइदिनु यो अब कन्दीको भाग दाहिने साइडमा बनाइदिनु जब यो कन्दीको भाग चाहिँ दाहिने साइडमा जान्छ अनि यो हाम्रो चाहिँ कचपट्टी तयार हुन्छ अनि कचपट्टीमा साथीहरु चाहिँ पेस्टिङ टाल्नु पर्छ है अब बक्स बनाउनु हुन्छ भने तपाईको यहाँ हेर्नुस् बक्स बनाउनु हुन्छ भने यो खुट्की तपाईको यो जुन खुट्की सेन्टरमा लगाइलिनु र यो जुन भाग हुन्छ तपाईको यो सर्टको खुट्की त्यो खुट्की र यो खुट्की सेन्टरमा पारेर यसरी टाल्दिनु अनि यो तपाईको यसरी बाँधिदाखेरि बक्स हुन्छ तर यसमा चाहिँ साथीहरु यसमा चाहिँ बक्स बनाउनु छैन यो तपाईको सधैं हो सधैं कारणले गर्दाखेरि यो खुट्की देखि लिएर उतापट्टि भागमा चाहिँ टाल दिनु होला ल हेर्नु साथीहरु अब तपाईको यहाँबाट टाल्दाखेरि यो भाँजिन्छ अनि यो तपाईको यो सादा हो मज्जाले दबाइदिनु साथीहरु हातले त यसरी दबाइदिदा पनि हुन्छ यस्तो यस्तो काटको छ भने यसरी दबाइदिदा राम्रोसँग बस्छ यहाँबाट यो बराबर काट्दिनु साथीहरु यो अब टालिसकियो यो टालिसकियो म यसलाई हटाइदिन्छु यो टालिसकेपछि साथीहरु यसलाई चाहिँ यसरी भाँज्दिनु सर यसरी भाँज्दिनु यसरी काठले चाहिँ दबाइदिनु यो भइसकेपछि यो जुन कोर भाग हुन्छ यो कोर भाग चाहिँ काटेर निकाल्दिनु होला यो भाग यो काटेर निकाल्दिनु यो भाग चाहिँ यसरी काटेर निकाल्दिनु यो भाग यसरी निकालिसकेपछि यसलाई यसरी दोबार्दिनुस् यसले ठ्याक्कै पेस्टिङ भन्दा एक सुता उता राखेर यसलाई चाहिँ साथीहरु यसरी तोड्दिनु
यसरी बराबर तोड्दिनु अनि यस्तो काठले चाहिँ दबाई दिनु काठले दबाई दिदाखेरि एकैचोटीमा बसाल दिन्छ ल साथीहरु लगभग तपाईको लगभग यो बटम पट्टी पनि हाम्रो तयार भयो यो बटम पट्टी पनि हाम्रो भइसक्यो यो कच पट्टी पनि तयार भयो साथीहरु अब तपाईको यो तपाईको बाउला हो यो बाउलामा केही गर्नु पर्दैन यो बाउला चाहिँ हटाइदिनुस् बाउला हटाइदिनुस् साथीहरु यो बयक को पनि कुनै काम छैन यसमा चाहिँ यो बयक पनि यसरी हटाइदिनु र यो खर्च कपडा भयो यसमा तपाईको तिरा छ भी तिरा छ भने पनि तोड्नुस् र तपाईको भी तिरा छैन सिधा तिरा छ त्यो पनि तोड्नु पर्छ त्यो पनि तोड्नु यसरी राखेर साथीहरु ठ्याके एक पैरको यानी एक चापको बराबर यसरी गरी यसरी गरी बाँधिनु साथीहरु यसरी गरी साथीहरु चाहिँ यसलाई बाँझ दिनु होला तपाईहरु पनि तोड्दिनु बाँझ दिनु तोड्दिनु कुरा एउटै हो लले माथिबाट पनि सर र एकचोटी सबैतिर यसरी गरेर यसरी आइरन चाहिँ गर्दिनु होला ल हेर्नुस् यो तपाईको हाम्रो तिर पनि भयो अब के टाल्ने त कलर कलर कप टाल्नु पर्छ अनि यो हाम्रो कलर भयो अनि तपाई कलर टाल्दाखेरि जहिले पनि यो हेर्नु साथीहरु यो जुन कोर देख्नु भएको छ नि यो कोर यो कहिले पनि कलर टाल्दाखेरि यस्तो यस्तोमा यस्तो भएर टाल्नु पर्छ यसरी टाल्नु हुँदैन साथीहरु यो तपाई कोरको जुन छ नि यो खाडामा पेस्टिङ चाहिँ सर्टको बुक चाहिँ जुन पेस्टिङ हुन्छ यो सबै तपाईको खाडामा नै टाल्नु पर्छ जस्तो कि यतै पट्टी टालेर देखाइदिन्छु यो पेस्टिङ यसरी राखेर साथीहरु पहिला जुन टाल्दा पनि हुन्छ यसरी गरेर तपाईको यो ब्यान्ड पाला चाहिँ ब्यान्ड पालालाई टाल दिनुस् जहिले पनि साथीहरु यस्तो कोरको यो खाडा कपडामा टाल्नु होला यसरी तपाईहरु यसरी चाहिँ नटाल दिनु होला जहिले पनि यसरी टाल्नु पर्छ स्केलले यसरी चाहिँ दबाई दिनु होला र तपाईको यो पनि यति यहाँ एक चापको गेप छोडेर चाहिँ टाल दिनु होला पेस्टिङ चाहिँ गर्दाखेरि साथीहरु चाहिँ सर्टको पेस्टिङ चाहिँ अलि मज्जाले दबाएर गर्नु होला किनभने सर्टको पेस्टिङ राम्रो भएन भने के हुन्छ उप्किन्छ अनि उप्केपछि चाहिँ राम्रो देख्दो रहिनछ त्यही भएर पेस्टिङ चाहिँ म साथीहरुलाई भन्छु कि मज्जाले दबाएर गर्दिनु होला यो टालिसकेपछि साथीहरु चाहिँ यसलाई चाहिँ एक चापको यसरी छोडेर कपडा चाहिँ काट्दिनु
अनि यो जुन छ नि स यो सर्टको कलरको तलो तलो तिर चाहिँ बराबर काटिन्छ पेस्टिङको छेउमै काट्दिनु तलो तिर मार्जिन चाहिँदैन यो तपाईको हाम्रो कलर डालिसक्यो अब यो हाम्रो चाहिँ बोन्डको यो यसरी यो कोर चाहिँ काटेर निकाल्दिनु होला कोर छ भने अनि यहाँ चाहिँ एक दुईटा खुट्की लाइदिनु होला खुट्की लाइसकेपछि साथीहरु यसलाई चाहिँ बाँधिदिनु होला यो भाजिसकेपछि साथीहरु अब तपाईहरु के गर्नु भने देखि यो भाजिसकेपछि तपाईको अब यसको नकली पाला चाहिँ काट्नको लागि यसको नकली पाला साथीहरु काट्नको लागि तपाईहरु चाहिँ यहाँबाट अथवा जुन कपडाबाट आडा होस् खाडा होस् मतलब हुँदैन नकली पालाको लागि यहाँबाट यसरी राखेर साथीहरु चाहिँ यो चाहिँ यसरी काट्दिनु यो हाम्रो चाहिँ कलरको नकली पाला भयो र यो तपाईको अब बैन्डको नकली पाला काट्दाखेरि बैन्डको शेप जस्तो छ नि साथीहरु बैंड को शेप जस्तो छ त्यस्तै गरी काट्दिनु होला है तलपटि चाहिँ त्यसरी गर्दा चाहिँ के हुन्छ भने तपाईको बैंड को जुन नकली पाला हुन्छ नि हाम्रो एकदम फ्रेश भएर बस्छ यति बढाएर यो काट्दिनु होला पछि सेलाएर चाहिँ ल साथीहरु अब हाम्रो चाहिँ यो चाहिँ कलर को असली र नकली दुईटा भइसक्यो अब हामीलाई के चाहियो अब बैंड पल्ला चाहियो है बैंड भनेर छ अब हामीले के चाहियो त हामीले चाहियो तपाईको कफ को लागि कफ को लागि साथीहरु कफ पनि खडैमा टाल्नु पर्छ अनि साथीहरु कफ को लागि पनि यो भाग चाहिँ तपाईको खडा हो यो भाग उल्टो सुल्टो हेर्नु होला जहिले पनि पेस्टिङ गर्दाखेरि उल्टोमा टाल्नु होला फेरि सुल्टोमा टाल्नु हुन्छ चुल्टोमा नटाल्नु होला र यो जुन कफ हुन्छ नि साथीहरु यो हाम्रो रेडीमेड पनि आउँछ अनि तपाई पेस्टिङ किनेर काट्न सक्न पनि सक्नुहुन्छ ल साथीहरु अब यसलाई यसलाई पनि यसरी पेस्टिङ गर्दिनुस् मजाले आइरन तताएर दबाई दिनु साथीहरु मजाले चिपकाइदिनु होला राम्रोसँग पेस्टिङ चाहिँ टाल्दाखेरि पेस्टिङ टाल्नमा तपाईहरु चाहिँ मक्चुसै नगर्दिनु पेस्टिङ चाहिँ टाल्दाखेरि अलि मजाले दबाएर टाल्दिनु 2-4 मिनेट टाइम लाग्छ बरु केही छैन तर पेस्टिङ चाहिँ राम्रोसँग यतापट्टिको चाहिँ भाग बाँझ्दिनुस् बाँझेपछि यो हेर्नु साथीहरु अब हामीले चाहिँ यो सर गोलो घुमाउनको लागि यता पनि एक चाम्को सिलाई छोड्दिनुस् कपडा छोड्दिनुस् र यहाँबाट चाहिँ एक चाम्को कपडा छोडेर यो तपाई काट्नु साथीहरु अब हेर्नु यो हाम्रो चाहिँ एउटा कफ को लागि पनि भयो र अर्को कफ को लागि निकाल्नु पर्यो यहाँबाट चाहिँ तपाई सिंगल टालेर अनि यताको एउटा पाला जुन थियो त्यो छुट्टै काट्न पनि हुन्छ तर यसमा कपडाै फलाफाल छ फलाफाल कपडा छ त केलाई झन्झट गरिरहनु त्यही भएर एउटैमा म टालेर देखाउँछु तपाईले फेरि जुन त्यो टालिए थियो नि त्यस्तै गरी यो यो पनि तल यति दोबार्ने भाग छोडेर यो नि साथीहरु यसरी तपाईहरु चाहिँ टाल्दिनुस्
र साथीहरु यो टालिसकेपछि यसलाई पनि यसरी दोबार दिनुस् र दोबारा पनि यसलाई यसलाई पनि तपाईहरु चाहिँ यसरी गरेर अनि यता कति साथीहरु के गर्छ यसरी चाहिँ गर्दिन्छन् बराबर अनि यहाँबाट यति मात्र घुमाइदिन्छ यहाँ अलिकति फरेस हुँदैन त्यही भएर साथीहरु म के भन्छु भने यति कपडा छोड्नुस् अनि पुरै घुमाउनु तपाईहरु चाहिँ पुरै घुमाउनु साथीहरु यति चाहिँ यता छोड्नुस् र पुरै गोलो घुमाउनु यहाँ सम्म घुमाएर मात्र नछोड्नु पुरै गोलो घुम्दाखेरि फ्रेश हुन्छ राम्रो हुन्छ अनि यहाँबाट एक चापको सिलाई भाग राखेर यहाँबाट कपडा काट्ने हेर्नु साथीहरु अब सिलाउँदाखेरि तपाईको हाम्रो यसैको सेम यसैको सेन्टर लिनु पर्छ यहाँ देखि यहाँबाट लिनु पर्छ यो हाम्रो साथीहरु कफ पनि भयो अब के चाहियो गुल्फी चाहियो गुल्फी को लागि पनि साथीहरु तपाईहरु चाहिँ गुल्फी को लागि पनि कपडा यो तपाईको सुल्टो हो उल्टो पट्टीबाट यसरी एकचोटी बाँधिनु साथीहरु यो गुल्फी को लागि हो गुल्फी कति साथीहरुले डाइरेक्ट मशीनमा पनि सिलाई दिन्छ त्यसले गर्दा पनि हुन्छ तर यो भाज लिदाखेरि नयाँ मान्छे सिक्ने मान्छेलाई सजिलो हुन्छ गुल्फी बनाउन 1 इन्चको चाहिँ 1 इन्चको लगभग यति दोबारेर अनि एक चाप सिलाउने भाग राखेर गुल्फी हेर्नु साथीहरु यतिको तपाईहरु तोड्नु होला यो फर्स्टमा तोड्दिदाखेरि के हुन्छ तपाईलाई सिलाउन सजिलो हुन्छ त्यही भएर म तोडेरै सिकाइदियो साथीहरु एक इन्च भन्दा चाउडा चाहिँ नराख्नु गुल्फी को लागि यसरी सिधा तपाईको भाज दिदाखेरि के हुन्छ भने सिलाउन सजिलो हुन्छ त्यही भएर भाजिन्छ नभाज्दा पनि तपाई सिलाउन माहिर हुनुहुन्छ भने त नभाज्दा पनि सही आउँछ तर मैले के भन्छु भने भाज दिएको राम्रो यतिको सर कति टाइम लाग्छ र तर चाहिँ फिनिशिङ हुन्छ फिनिशिङ को लागि यसरी बाँधिने अनि तपाईहरु चाहिँ यहाँबाट चाहिँ एक चापको सिलाउने भाग राखेर यो मार्जिन यसरी काट्दिने साथीहरु यो हाम्रो तपाईको लगभग सर्टको सबै टालियो र अब चाहिँ यो खल्तीको खल्ती पनि साथीहरु जहिले पनि खाडामा निकाल्नु पर्छ किनभने हामी सामना पाला चाहिँ खाडामा काटिए हुन्छ त्यही भएर यो खल्तीको भाग जुन छ नि यो खल्तीको भाग पनि हामी खडेमा निकाल्छौं चेक वाला भए त धारी मिलाउनु पर्छ साथीहरु म कुनै दिन तपाईहरुलाई चेक वाला टालेको बेलामा धारी कसरी मिलाउने त्यो म बताउँछु यो कपडाले सर्वप्रथम सिधा गर्दिनु होला साथीहरु यो तपाईको हाम्रो उल्टो हो यतापट्टिको सुल्टो हो पकेट कति राख्नु पर्छ त 5.5 सर्वप्रथम साथीहरु यसरी गरेर हामी यहाँ बीचमा दोबारिन्छ अनि यहाँ एउटा कति दोबारिन्छ यहाँ एउटा खुट्की यसरी लाइदिनु किनभने सिधा हुन्छ तपाईको यो खुट्की र यो खुट्कीमा सिधा तपाई यसरी बाँधिनु पेस्टिङ खल्तीमा टाल्नु हुन्छ भने यतापट्टि भित्रपट्टि पेस्टिङ पट्टि टालिदिनु तर मलाई पेस्टिङ टाल्नु छैन यसैले डबल गरेर सिलाई दोबार दिदाखेरि ल साथीहरु यो तपाईको यसरी बाँधिनुस् यसरी भाजिसकेपछि एकतिर साइडको चाहिँ यो स्टेड यसरी सिधा बाँधिनुस् साथीहरु ल हेर्नुस् पकेट पनि तुर्न एकदम सजिलो छ यसरी सिधा बाँधिनु अनि सिधा भाजिसकेपछि तपाईँ के गर्नु भनेदेखि यहाँबाट 5 इन्चमा एउटा चिनो लाउनु अनि यो 5 इन्चको चिनोमा सिधा बाँधिनु 5 इन्चको चिनोमा साथीहरू चाहिँ सिधा 5 इन्चको चिनोमा तपाईँ यसरी सिधा यसरी भाजिसकेपछि यो साथीहरू एक चापको कपडा यो राखेर यसलाई काट्दिनु र यो काटिसकेपछि के गर्नु भनेदेखि यसलाई र यो दुईटालाई यसरी सेन्टर बनाइदिनु र बिचमा अलिकता यसरी बाँधिदिनु अनि भाजिसकेपछि साथीहरू यो तपाईँको यहाँबाट चाहिँ मुख 5 इन्ची छ त यहाँबाट
यो 5 इन्ची हुनु पर्छ है यो 5 इन्ची र यहाँ तपाईको 5.5 इन्ची अनि यहाँबाट मोड्ने भाग छोडेर यहाँ छड्के काट्दिनु र यो तपाईको जुन चिनो छ 5 इन्ची र 5.5 को यहाँबाट यसरी चाहिँ हेर्नुस् यसरी चाहिँ बाँधिदिनुस् यसरी बाँधिसकेपछि यसलाई के गर्नु भने देखि यसलाई सिधा यसरी फर्काउनु अनि यसलाई दोबार्दिनि यसलाई दोबार्दिनि यो ठाके यसरी चिनोमा चाहिँ लगेर यसलाई दोबार्दिएपछि यो एटिकमेटिक दोबारिन्छ ल हेर्नु साथीहरु पकेट साथीहरु तोडिसक्यो साथीहरु यो मलाई आशा छ तपाईहरुलाई यो भिडियोले केही जानकारी पुगे होला र पेस्टिङ टाल्न तपाईहरुलाई चाहिँ सर्ट पेस्टिङ गर्न सजिलो भयो होला त्यसैले साथीहरु म तपाईहरुलाई के रिक्वेस्ट गर्छु भने तपाईहरु मेरो च्यानललाई एउटा लाइक र सब्स्क्राइब गर्दिनु किनभने सब्स्क्राइब गर्दिनु भयो भने तपाईको लागि जब म भिडियो हाल्छु अनि तपाईको मोबाइलमा आइ हालछ अनि सब्स्क्राइब गर्नुहुन्छ नि साथीहरु अनि एउटा बेल घण्टी आउँछ अनि बेल घण्टीले साथीहरु चाहिँ तपाईहरु चाहिँ बेल घण्टीले पनि अल मा क्लिक गर्दिनु साथीहरु त्यसरी अल मा क्लिक गर्दाखेरि तपाईको अब के हुन्छ म भिडियो हालदेबितिको तपाईको मोबाइलमा नोटिफिकेसन आउँछ साथीहरु ल साथीहरु आजको लागि यति फेरि तपाईलाई कुनै नया काम सिखाउने गरी फेरि भिडियो लिएर आउनेछु साथीहरु।